नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, असोज 3 अर्थात् संविधान दिवस 2072 साल असोज 3 गते नेपाली जनताको सार्वभौम निकाय संविधान सभाले संविधान जारी गरेको थियो। आफ्नो निर्णय आफैले लिँदा हामी नेपालीले ठूलो संकट पनि बेहोर्नु परेको थियो। छिमेकी मुलुक भारत त नेपालीले आफ्नो संविधान जारी गर्दा क्रुद्ध नै बन्यो। भारतकै इशारामा मधेसी मोर्चाले नाकामा धरना दिए। एउटा नाकामा भएको धरनालाई देखाएर भारतले मुलुक फर्कै नाका बन्द गरिदियो। ठूलो मूल्य चुकाएर प्राप्त गरेको नेपालको संविधान अब कार्यान्वयनको चरणमा छ। हाल प्रचण्डले संविधानलाई ऐतिहासिक उपलब्धिका रूपमा अर्थ्याए। संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेको छ। सँगै उनले असन्तुष्ट पक्षलाई समेत विश्वासमा लिन सरकारले आवश्यक गृह कार्य गरेको जनाए। मुलुकको वस्तुगत परिस्थिति र जनताको आकांक्षा अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ र एकचोटि यसका महत्त्वपूर्ण अंशमा संशोधन भइ पनि सकेको छ भने सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको यहाँहरूलाई विदितै छ। उक्त संशोधनबाट मधेसी, थारू, आदिवासी जनजाति लगायत समुदायका गुनासाहरूको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुने हुँदा यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। देशले सार्वभौम सत्ताको स्वतन्त्र अभ्यास गरेको ठानिएको थियो। देशभित्र देखिएको असन्तुष्टिलाई माध्यम बनाएर छिमेकी भारत अझै पनि खेल्न खोजिरहेको छ। दुनियाँले स्वागत गरेको संविधानलाई भारतले औँला उठाइरहेको छ। भलै पछिल्लो समय भारतको भाषा संविधानप्रति नरम र घुमाउरो सुनिएको छ। नियत उसको उस्तै छ। आफ्नो स्वीकृति बिना जारी गरिएकाले भारत नेपालको संविधानलाई खोटी देख्छ। भारतको अस्वीकृतिका बावजुद पारित भएको संविधान भएकोले नेपालभित्र यसलाई विशेष प्यार छ। यसो भन्दैमा देशभित्रको असन्तुष्टिलाई अवमूल्यन गर्न मिल्ने स्थिति छैन। मधेसी, आदिवासी लगायत समुदायको एउटा हिस्साले असोज 3 लाई कालो दिनका रूपमा अर्थ्याएको यथार्थ छँदैछ।
नयाँ संविधान कार्यान्वयनको झलझलको दिन सरकारले उच्च अदालतको गठन गरेको छ। 7 प्रदेशमा उच्च अदालत तोकेर सरकारले संविधान कार्यान्वयनका लागि तत्पर रहेको सन्देश दिन खोजेको छ। तर खास रूपमा संविधान कार्यान्वयन हुँदा 3वटा निर्वाचन हुनै पर्छ। स्थानीय निकाय, प्रदेश र संघीय निर्वाचन सम्पन्न नभएसम्म नयाँ संविधान कार्यान्वयनमा जान सक्दैन। 3वटा निर्वाचन गर्नका लागि अब सरकारसँग 15 महिना मात्रै बाँकी छ। निर्वाचनका लागि आम सहमति जुटिसकेको छैन। सरकारले फागुनसम्ममा स्थानीय निकायको निर्वाचन गर्ने बताइरहेको छ। तर सोका लागि स्थानीय निकायको संख्या र क्षेत्रमा सहमति जुट्न सकेको छैन। प्रदेशको सीमाङ्कनमा विवाद कायमै छ। यसअघि केपी ओली नेतृत्वको सरकारले भारतको पूर्व सहमति लिएर संविधानको संशोधन गरेको थियो। समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्यालाई प्राथमिकतामा राखी निर्वाचन क्षेत्र तय गर्ने गरी संविधानमा पहिलो संशोधन भएको थियो। यो सहमतिबाट पनि मधेस केन्द्रीय दलको चित्त बुझेको छैन। सीमाङ्कन लगायतका केही जटिल विषयमा सहमति जुट्न बाँकी छ। प्रमुख 3 दलकै बीचमा यी विषयमा समान धारणा छैन। यस्तो अवस्थामा संविधान संशोधन हुने सम्भावना कम देखिन्छ। अर्कोतर्फ असन्तुष्टिका बीचमा निर्वाचन भइहालेमा यसले विग्रह झनै मच्याउने हो कि भन्ने चिन्ता छ। निर्वाचन नभई संविधान कार्यान्वयन नहुने, निर्वाचन हुनै कठिन देखिने स्थिति निम्तिएको छ। स्थानीय निकाय, प्रदेश र संघको निर्वाचन भए पश्चात नयाँ संविधानको कार्यान्वयन विधिवत रूपमा सुरु हुनेछ। नयाँ निर्वाचन नभएसम्मका लागि संक्रमणकालीन व्यवस्था अनुसार देश चल्न त सक्छ, तर नयाँ संविधान कार्यान्वयन भएको मानिने छैन। नेपालको संविधान कार्यान्वयनमा केही चुनौती छन्। चुनौती नै नभएको काम त एक कप चिया पकाउने पनि हुँदैन। चुनौती र समस्या छन्, यसको मतलब समाधानका उपाय पनि छन्। संविधानमा असन्तुष्ट भएर नाकाबन्दी जस्तो जनता मारा आन्दोलनको भारी बोकेको मधेसी मोर्चाले भविष्यमा त्यो अपराधको मूल्य चुकाउँछ चुकाउँदैन भन्न सकिन्न। तर पनि मधेसी मोर्चाको चित्त बुझाएरै संविधान कार्यान्वयनमा जान सक्छ। स्थानीय र संघको निर्वाचन हुन सक्छ। निर्वाचन नभई संविधान कार्यान्वयन हुन सक्दैन। यो वा त्यो बहानामा निर्वाचन हुन नदिने जुनसुकै दल वा नेता यो मुलुकका सच्चा दुश्मन हुन् भनेर घोषणा गरियो भने पनि अन्यथा हुँदैन। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी असोज 3 अर्थात् संविधान दिवसमा केन्द्रित छौं। तराईमा केन्द्रित राजनैतिक दलहरूले संविधानमा चित्त दुखाए। उनीहरूले लामो आन्दोलन पनि गरे, महिनौं दिनसम्म आम हडताल नै गरे। त्यो हदसम्म त नेपाली जनताले खेपेकै थिए। तर त्यो भन्दा पनि अगाडि बढेर भारतको इशारामा नाकाबन्दी नै गरिदिए। यो नाकाबन्दी 5 महिना चल्यो। नेपालमा शान्ति होस् भन्ने नचाहने जो कोही नेपाल र नेपाली जनताको मित्र हुन सक्दैन। त्यस्तो शक्तिको पुनर्परिभाषा आवश्यक छ। नेपालको अहितमा नेपालकै नेताहरूले पहिलेदेखि नै विदेशीसँग मिलेर राष्ट्रघात गर्दै आएको विगत पनि छ। यो दृष्टान्त हेर्दा मधेसी मोर्चाको घातक कदम पुरानै शैलीको निरन्तरता मान्न सकिन्छ। तर क्षम्य अपराध भने न पहिलेकोलाई मान्न सकिन्छ न अहिलेकोलाई। यति धेरै घात र प्रतिघात पछाडि मधेसी मोर्चाले राखेको संविधान संशोधनको विषय चाहिँ के हो त?
छन्। यी गाविसलाई गाउँपालिका बनाउँदा 565 वटा बनाउने खाका स्थानीय तह पुनर्संरचना आयोगले अगाडि सारेको छ। यो संख्याको विषयमा पनि विवाद छ। आयोगले हिमाल पहाडबाट 377 र तराईबाट 188 वटा स्थानीय तह जुन अघि सारेको छ। स्थानीय तहका प्रतिनिधिले राष्ट्रिय सभा अर्थात् माथिल्लो सभाका सदस्यका लागि पनि भोट दिन्छन्। अहिलेको हिसाबले माथिल्लो सदनमा मधेसको प्रतिनिधित्व सम्मानजनक हुँदैन भनिएको छ। पहाड हिमालमा भूगोल र तराईमा जनसंख्यालाई आधार बनाएर स्थानीय तहको संरचना हुनुपर्ने माग पनि उठेको छ। मधेसमा कम्तीमा 300 स्थानीय तह हुनुपर्ने माग सारिएको छ। मधेसी मोर्चाले माथिल्लो सदनमा पनि जनसंख्याका आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने माग राख्नुको कारण पनि यही हो। 2072 साल असोज 3 गते नेपालमा संविधान जारी हुँदा एकातिर हर्षोल्लास थियो भने अर्कोतर्फ कालो दिवसका रूपमा विरोध थियो। 1 वर्ष पूरा भयो, दृश्य केही फेरियो, केही उस्तै छ। यो 1 वर्षमा 3 जना प्रधानमन्त्री मुलुकले पायो, तर संविधानमा मधेसीको असन्तुष्टि कायमै छ। यसअघिका संविधानमा विदेशबाट बिहे गरेर नेपाल आउने बुहारीलाई तुरन्तै नागरिकता दिने प्रावधान थियो। अहिलेको संविधानले यस्ता विषयमा संघीय कानूनले बनाएको कानून अनुसार हुनेछ भन्ने उल्लेख छ। संविधानमा जे लेखिएको भए पनि व्यवहारमा विवाह गरेर नेपाल आउने विदेशी महिलाले तुरन्तै नागरिकता पाइरहेका छन्। मधेसी मोर्चाले संविधानका 52 स्थानमा संशोधन गर्नुपर्छ भन्ने अडान राखिरहेका छन्। यी माग कसरी पूरा हुन्छन् यसको कुनै जवाफ सरकारसँग छैन, किनभने संविधान संशोधन सजिलै हुँदैन। संविधान संशोधन नभई मधेसी मोर्चाले निर्वाचन हुन दिँदैन। निर्वाचन नभई संविधान कार्यान्वयन पनि हुँदैन। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई दमनकारी भनेर विरोध गर्ने मधेसी मोर्चाले अन्ततः कोइरालालाई नै भोट दियो। मोर्चाको मत विपरीत नयाँ प्रधानमन्त्री केपी ओली बने। ओलीलाई मधेस विरोधी भनेर मधेसी मोर्चा समेतको प्रयासमा गहलत्याइयो। अहिले मधेसी मोर्चाले छानेका व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा छन्, तर यिनलाई पनि गलत्याउने खेल मोर्चामा सुरु भइसकेको छ। मधेसी मोर्चा राजनीतिक अस्थिरताका लागि मात्रै प्रयोग भइरहेको त होइन भन्ने संशय पनि उत्पन्न हुन थालेको छ। संविधान संशोधन मार्फत मधेसी मोर्चाको माग पूरा गर्ने भन्ने विषय अब पहिलो प्राथमिकताको विषय नै रहेन, किनभने संविधान संशोधन नै हुँदैन भन्ने रट प्रमुख प्रतिपक्षी दलले लगाइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले, प्रतिपक्ष राप्रपा नेपाल लगायत दलहरू संविधान संशोधनमा तयार भएनन् भने मधेसी मोर्चाको माग फेरि पनि पूरा हुँदैन। आफ्नो माग पूरा हुने आशामा केपी ओली सरकार ढाल्न भूमिका खेलेको मधेसी मोर्चा हात्ती आयो फुस्सा त हुने होइन? एउटा प्रश्न। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।